नमस्ते, म प्रतिमा र आज म कुरा गर्नेछु Xiaomiको लेटेस्ट र मच एन्टिसिपेटेड Redmi Note 12 Pro फोनको बारेमा, जुन चाहिँ हालसालै नै नेपाली मार्केटमा लन्च भएको छ। Redmiको Note Pro सिरिज चाहिँ तपाईलाई थाहा नै होला, एकदमै नै पपुलर छ नेपालमा। Redmiको नन प्रो अर्थात् Redmi Note मात्र भएको सिरिज चाहिँ अलिकति बजेट रेन्जमा आउने फोनहरू हो भने प्रो सिरिज चाहिँ अलिकति हायर सेगमेन्टमा आउँछ। प्राइसिङको कुरा गर्नु पर्दा Note 12 Pro चाहिँ जम्मा दुईवटा भेरिएन्ट्समा आउँछ। 128 GB भेरिएन्ट जसलाई चाहिँ 39,000 रुपियाँ पर्छ भने यही फोनको 8/256 GB मोडल चाहिँ 42,000 रुपियाँमा अवेलेबल छ। Note 12 Pro Plus भन्ने फोन पनि छ है, बाइ द वे, विथ 120 वाट फास्ट चार्जिङ, अनि त्यसमा चाहिँ 200 मेगापिक्सलको क्यामेरा र अलिक भिन्न डिजाइन छ, तर त्यो फोन चाहिँ नेपालमा लन्च भएन। Note 12 Pro Plus चाहिँ नेपालमा आएको भए त्यही 7-8 हजार जति महँगो हुन्थ्यो र त्यति अपग्रेडको लागि त्यस्तो भ्याल्यु हुँदैन थियो। सो इट्स ओके। सधैँ जस्तै यदि तपाईँ चाहिँ यो फोन किन्न इच्छुक हुनुहुन्छ भने प्लिज टु गेट इट फ्रम आवर एफिलिएट पार्टनर huko.com, लिङ्क चाहिँ म तल डिस्क्रिप्सन बक्समा राखिदिनेछु। ओके, सो लास्ट इयरको Redmi Note 11 Pro भन्दा यसपालिको Redmi Note 12 Proमा चाहिँ धेरै नै इम्प्रुभमेन्ट भएर आएको छ। सुरुमा इम्प्रुभमेन्ट भनेको चाहिँ प्राइसिङमा नै भएको छ। यसपालि चाहिँ Xiaomi नेपालले यो फोनको प्राइस इन्डियाको प्राइसिङ भन्दा पनि सस्तोमा लन्च गरेको छ र ग्लोबल प्राइसिङलाई नै हेर्ने हो भने पनि Note 12 Proको वान अफ द चिपेस्ट प्राइस छ यहाँ नेपालमा। सो यो 40,000 को प्राइस रेन्जमा चाहिँ Redmi Note 12 Proले निकै भ्याल्यु फर मनी प्रोभाइड गर्छ। एनिवे, यो सबै कुरालाई चाहिँ म विस्तृत रूपमा यो भिडियोमा एक्सप्लेन गर्नेछु। सो लेट्स गेट स्टार्टेड। सो सुरुमा चाहिँ मलाई यो फोनको बारेमा सबैभन्दा मन परेको भनेको चाहिँ यसको डिजाइन हो। यहाँ चाहिँ तपाईले ग्लास डिजाइन पाउनुहुन्छ इन दिस बक्सी फर्म फ्याक्टर। सो निकै आकर्षक र मोडर्न देखिन्छ यो फोन। हामीसँग चाहिँ यो फोनको ब्ल्याक र पर्पल भेरिएन्ट्स छ, जसमध्ये पर्सनली मलाई चाहिँ यो पर्पलवाला भेरिएन्ट बढी मनपर्छ भने यो फोनको ब्लू कलर अप्सन पनि मजाको छ। ब्ल्याक भेरिएन्टमा चाहिँ अलिअलि फिङ्गरप्रिन्ट्स हुन्छ नि, यसरी झ्याप्पै बस्दो रहेछ, तर त्यो बाहेक हेर्दा नराम्रो भने चाहिँ छैन यो अप्सन पनि। र यो फोनको ह्यान्ड्स अन फिल पनि राम्रो छ एन्ड यु गेट IP53 स्प्ल्यास रेजिस्टेन्स यहाँ, जुन चाहिँ निकै नै राम्रो कुरा हो। त्यसपछि यो फोनको डिस्प्ले इज अल्सो भेरी गुड। लास्ट इयर चाहिँ Xiaomiले HDR10+ अनि 10-bit कलर डेप्थ र डल्बी भिजन सपोर्ट चाहिँ प्रोभाइड गरेको थिएन, तर यसपालि चाहिँ यो सबै पर्क्सहरू Redmi Note 12 Proमा इन्क्लुडेडै छ। इनफ्याक्ट 5,000 जति महँगो पर्ने Galaxy A34मा समेत HDR सपोर्ट छैन। सो निकै सस्तो पर्ने यो फोनमा यस्तो फिचर्सहरू हुनु चाहिँ एउटा प्लस पोइन्ट हो। र इभन स्क्रिनको जेनरल क्वालिटी Redmi Note 12 Proमा राम्रो छ कि। पहिला चाहिँ के हुन्थ्यो भने 40,000 को प्राइस रेन्जमा चाहिँ स्यामसङको डिस्प्लेज नै सबैभन्दा राम्रो हुन्थ्यो भने अहिले चाहिँ त्यस्तो छैन। Xiaomi र Realme जस्तो ब्रान्ड्सले पनि आजकल मजाको डिस्प्लेहरू दिन थालिसक्यो। सो डिस्प्ले वाइज पनि केही कम्प्लेन गर्ने ठाउँ चाहिँ छैन Redmi Note 12 Proमा। एउटा सानो डाउनग्रेड चाहिँ के छ भने पहिलाको Redmi Note 11 Proमा चाहिँ 360 हर्ट्जको टच स्याम्पलिङ रेट थियो भने Redmi Note 12 Proमा चाहिँ 240 हर्ट्ज मात्र छ। हुन त रेगुलर युजर एक्सपिरियन्सलाई यसले त्यस्तो खासै फरक चाहिँ पर्दैन, तर फास्ट पेस्ड गेम्सहरू खेल्दा चाहिँ अलिअलि नोटिस हुन सक्छ। एनिवे, Xiaomiले चाहिँ यहाँ राम्रो क्वालिटीको एक्स एक्सिस ह्याप्टिक मोटर दिएको छ। सो टाइप गर्दाखेरि प्रिसाइज र विभिड भाइब्रेसन फिडब्याक तपाईँहरूले भेटाउनुहुन्छ प्रिमियम फोन्सहरूमा भए जस्तै। त्यो बाहेक Redmi Note 12 Proको स्पिकर्स पनि मजाको नै छ। यहाँ चाहिँ स्टेरियो स्पिकर्स छ जसको बेस त्यस्तो खतरा चाहिँ भन्दिनँ म, तर लाउड चाहिँ लाउड नै छ र कुनै डिस्टोर्सन हुँदैन हाइएस्ट भल्युम्समा, र त्यसको साथसाथै मिड्स र हाइस पनि देयर प्रिटी ब्यालेन्स्ड हियर। त्यसै गरी यो फोनको पर्फर्मेन्स पनि राम्रो छ है। स्यामसङको Galaxy A34 र Realmeको 10 Pro Plusमा जस्तै यहाँ पनि तपाईँले Dimensity 1080 चिपसेट पाउनुहुन्छ, जुन एउटा निकै ब्यालेन्स्ड मिड रेन्ज चिपसेट हो। नर्मल एभ्रिडे टास्क गर्दाखेरि फास्ट फिल हुन्छ यो फोन। हाई एन्ड गेमिङको लागि भने बेस्ट अप्सन चाहिँ होइन, तर मिड लेभल गेमिङलाई भरपर्दो नै छ। मैले PUBG र कल अफ ड्युटी जस्तो अप्टिमाइज गेम्सहरूमा चाहिँ राम्रै FPS र स्टेबिलिटी पाएँ हाई सेटिङ्समा नै भने गेन्सन इम्प्याक्ट चाहिँ अलिकति अनअप्टिमाइज छ। सो त्यो गेम खेल्दाखेरि चाहिँ मिडियम सेटिङ्स र 30 FPS मा मात्रै प्लेएबल एक्सपिरियन्स पाएँ मैले। जे होस्, तपाईँ हार्डकोर गेमर हुनुहुन्न भने चाहिँ यो फोनको पर्फर्मेन्स तपाईँलाई चित्त बुझ्दो नै लाग्नेछ।
सफ्टवेयरमा चाहिँ फेरि MIUI मेरो फेभरेट्समा भने चाहिँ पर्दैन। एक्सपिरियन्स वाइज अनि कस्टमाइजेसन अप्सन्सको हिसाबमा नराम्रो नै चाहिँ छैन, तर अपडेट्स र ओभरअल रिलायबिलिटीको मामलामा चाहिँ स्यामसङ भने धेरै नै अगाडि छ। फर इक्जाम्पल स्यामसङको ग्यालेक्सी A34मा तपाईँले 4 वर्षको OS र 5 वर्षको सिक्योरिटी अपडेट्स पाउनुहुन्छ भने रेडमीको यो नोट 12 प्रोमा चाहिँ 2 वर्षको OS अपडेट्स मात्रै आउँछ। त्यसमाथि यो फोन चाहिँ पुरानो एन्ड्रोइड 12 को साथ नै आउँछ र एन्ड्रोइड 13 कहिले आउने ठेगान पनि छैन। यसमा चाहिँ त्यो टोटलमा एन्ड्रोइड 14 भन्दा उता अपडेट चाहिँ आउँदैन। सो 2-3 वर्षपछि चाहिँ यो फोनको लाइफ साइकल राम्रो नहुन सक्छ। सो यो कुरा चाहिँ Xiaomiले धेरै नै इम्प्रुभमेन्ट गर्नुपर्ने देखिन्छ। एनीवे रेडमी नोट 12 प्रोको क्यामेराको कुरा गर्नु पर्दाखेरि चाहिँ यहाँ तपाईँले ट्रिपल क्यामेरा सेटअप पाउनुहुन्छ, जसमा 50 मेगापिक्सलको सोनी IMX766 सेन्सर छ, एउटा 8 मेगापिक्सलको अल्ट्रा वाइड एङ्गल क्यामेरा छ र अर्को चाहिँ 2 मेगापिक्सलको म्याक्रो लेन्स रहेको छ। यो फोनमा भएको IMX766 सेन्सर चाहिँ निकै महँगो फोन्सहरूमा पनि पाइन्छ। सो यो फोनको क्यामेरा पर्फर्मेन्स स्पेसली प्राइमेरी क्यामेराको फोटोहरू चाहिँ राम्रै आउँछ। फोटोहरूमा डिटेल्स राम्रो छ अनि OIS भएकोले सार्प पनि आउँछ फोटोहरू र मोस्ट अफ द टाइम कलर्स पनि ठिकै नै प्रड्युस गर्छ। रातिको टाइममा पनि आउटपुट राम्रो छ। एक्सपोजरदेखि लिएर शार्पनेस राम्रैसँग मेन्टेन गर्न सक्छ रेडमी नोट 12 प्रोले। मैले चाहिँ स्यामसङको ग्यालेक्सी A34सँग पनि कम्पेयर गरेको थिएँ यो फोनको क्यामेराजलाई र जे होस् स्यामसङको ओभरअल आउटपुट चाहिँ अलिक बेटर छ, अलिकति मात्रै, स्पेसली कलर साइन्सको कुरामा। तर A34 फेरि अलि महँगो पनि छ, सो त्यो कुरा पनि कन्सिडर गर्नुपर्छ। सो नर्मल फोटोहरू खिच्न चाहिँ रेडमी नोट 12 प्रोको क्यामेरा रिलायबल नै लाग्यो मलाई। यसको 8 मेगापिक्सल अल्ट्रा वाइड एङ्गल शट्स चाहिँ ठिकै मात्र छ, भेरी एभरेज भन्न सकिन्छ र मान्छेहरूको इमेजेस पनि ठिकठाक मात्रै निकाल्छ, अलिकति पेल र ब्युटिफाई गरिदिन्छ कि सेल्फिजमा पनि त्यस्तै अलिकति फिक्का फिक्का आउँछ। भिडियोजको मामलामा पनि एज एक्सपेक्टेड फ्रम एउटा मिड रेन्ज फोन एभरेज रिजल्ट्स मात्रै छ रेडमी नोट 12 प्रोको। रेयर क्यामेराबाट चाहिँ तपाईँले 4K 30 FPS सम्मको आउटपुट त पाउनुहुन्छ, तर त्यो रेजोल्युसनमा अलिक सेकी आउँछ भिडियोहरू र फिल्ड अफ भ्यू पनि त्यस्तो वाइड छैन। 1080p 30 र 60 FPS मा चाहिँ फेरि राम्रै स्टेबलाइजेसन छ र क्वालिटी पनि ठिकै छ, नट टु गुड तर नट ब्याड आइदर। लास्टली ब्याट्री लाइफ चाहिँ यो फोनको मजाको छ। यहाँ चाहिँ तपाईँले 5000 mAh को ब्याट्री पाउनुहुन्छ, जसले मलाई चाहिँ 6 देखि 7 घन्टाको स्क्रिन अन टाइम दिएको थियो। अब स्क्रिन अन टाइम भनेको चाहिँ 100%बाट 0% हुन्जेलसम्म स्क्रिन कति घन्टासम्म अन भयो भन्ने कुरा हो। सो यो फोनको इन्ड्योरेन्सलाई चाहिँ राम्रो मान्न सकिन्छ। मैले अघि नै भनेको यो 6 देखि 7 घन्टाको स्क्रिन अन टाइम चाहिँ मेरो हेभी युसेजमा थियो, जस्तै गेम खेल्ने, बेन्चमार्क्सहरू रन गर्ने, मुभी हेर्ने जस्तो काम गर्दाखेरि। सो यो फोनले चाहिँ तपाईँलाई नर्मल काम गर्दाखेरि इजिली 1 देखि 1.5 दिनसम्मको ब्याकअप चाहिँ सजिलै दिन्छ। चार्जिङ पनि यो फोनको फास्ट नै छ। बक्सभित्र आउने 67 वाटको चार्जरले चाहिँ यो फोनलाई 50 मिनट जस्तोमा फुल चार्ज गरिदिन्छ। ओके, सो हामी चाहिँ अब यो भिडियोको अन्त्यमा आइसकेका छौँ र मलाई सोध्नुहुन्छ भने यो 40,000 को प्राइस रेन्जमा चाहिँ रेडमी नोट 12 प्रो एउटा भ्याल्यु फर मनी फोन भएर निस्किन्छ। यो प्राइसमा चाहिँ यदि तपाईँ एउटा राम्रो डिजाइन, डिस्प्ले, पर्फर्मेन्स र क्यामेरा भएको फोन खोज्दै हुनुहुन्छ भने यो निकै राम्रो अप्सन हो। त्यही हो, Xiaomi अलिकति चुकेको भनेको चाहिँ सफ्टवेयर साइडमा हो। अपडेट्स कहिले आउँछ जस्तो कुरामा फुल्ली ट्रान्सपेरेन्सी र कमिटमेन्ट भएको भेटिन्न। प्लस यताउता सानोतिनो सफ्टवेयर बग्स पनि नोटिस गर्न सक्नुहुन्छ तपाईँले। र त्यसको साथसाथै Xiaomiले चाहिँ क्यामेराको कुरामा पनि राम्रै आउटपुट दिए तापनि इट्स स्टिल नट द बेस्ट भन्छु म, भिडियोग्राफी साइडमा र कलर अप्टिमाइजेसनको कुरामा स्पेसली। तर यो अब सानोतिनो कुरालाई ओभरलुक गर्न सक्नुहुन्छ भने चाहिँ रेडमी नोट 12 प्रो is definitely a good buy at its price range. So everyone, यही नै थियो हाम्रो रेडमी नोट 12 प्रो को फुल रिभ्यू। म चाहिँ यो फोनको कम्पेरिजन ल्याउने सोचिरहेको छु ग्यालेक्सी A34 सँग। सो इफ यु गाइज वान्ट टु वाच द्याट, डु लेट मी नो इन द कमेन्ट्स बिलो। यति भन्दै म प्रतिमालाई बिदा दिनुहोस्। धन्यवाद।